हाम्री म रमो लोबजाङ छोपेल लेप्चा यो पालिको टेन्डोङ्लो रुम्फात सेलिब्रेसन कमिटीको जनरल सेक्रेटरी र यो पालिको टेन्डोङ्लो रुम्फातको बारेमा भन्नु पर्दाखेरि चाहिँ यो पालिको हाम्रो टेन्डोङ्लो रुम्फातको चाहिँ स्टार्टिङ चाहिँ 3 अगस्तदेखि भएको थियो। 3 अगस्तमा चाहिँ हाम्रो एउटा एकाडेमिक प्रोग्राम राखेको थियो टेन्डोङ नलेज सिरिज भनेर। यो प्रोग्रामको चाहिँ मेन अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो जति पनि लेप्चा कम्युनिटीमा एकदमै तपाईँको पिएचडी गर्नेहरू जति पनि स्कलर्सहरू छ उनीहरूलाई चाहिँ हामीले त्यो पर्टिकुलर प्रोग्राममा चाहिँ उनीहरूको कामलाई रेकग्नाइज गरेर उनीहरूलाई फेलिसिटेट गर्ने एउटा प्रोग्राम हामीले इट्स बिन लाइक अलमोस्ट 3 इयर्स अब है हामीले यो स्टार्ट गरेको थियो र योपालि पनि हामीले 3 अगस्त 2024 हाम्रो फर्स्ट यो टेन्डोङ्लो रुम्फातको मेन यो प्रोग्रामको इनागुरेसन त्यो दिन भएको थियो र त्यसको पछि साथै है 6 तारिकको दिन हाम्रो बजारमा एमजी मार्गमा हाम्रो यङथुम भन्ने एउटा कन्सेप्ट छ। त्यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यङथुम भनेको मतलब चाहिँ ओपन मार्केट भनेको हो र यो ओपन मार्केट पनि हामीले एउटा हाम्रो जति पनि एसएचजिजहरू छ बडिङ एन्टरप्रेनर्सहरू छ उनीहरूलाई एउटा प्लेटफर्म क्रिएट गरिदिएको सो द्याट उनीहरूको जति पनि प्रडक्ट्सहरू छ त्यहाँ आएर उनीहरूले मार्केटिङ गर्न सकोस् उनीहरूको बेनिफिट होस् भनेर चाहिँ हामीले त्यो अब्जेक्टिभले चाहिँ त्यो एउटा प्रोग्राम त्यहाँ कन्डक्ट गरेको थियो र त्यसको बादमा चाहिँ आज है आज 8 अगस्त जुन चाहिँ मेन डे हो हाम्रो टेन्डोङ्लो रुम्फातको र आजको दिनमा चाहिँ हाम्रो प्रोग्राम चाहिँ बिहान यहाँ बुङथिङको पूजादेखि स्टार्ट भएको 6 बजीको है र त्यो पूजा चाहिँ तपाईँको यहाँ मात्रै होइन हाम्रो जुन चाहिँ मेन टेन्डोङ हिल छ होली टेन्डोङ हिल जसमा चाहिँ चढेर लेप्चाहरूले आफ्नो ज्यान बचाएको थियो भन्ने जुन चाहिँ हाम्रो एउटा लेप्चा ट्रेडिसनले भन्छ है त्यहाँ पनि हाम्रो आज धेरै बुङथिङहरू गएर हाम्रो रिन्जोङ मुतान्ची रङ तार्जुम भन्छ लेप्चा सिक्किम लेप्चा एसोसिएसन उहाँ नाम्ची डिस्ट्रिक्ट ब्रान्चले उनीहरूले त्यो रेस्पोन्सिबिलिटी लिएको थियो र उनीहरूले आज एक ग्रुप बुम्थिङहरू लगेर त्यहाँ पनि हाम्रो त्यहाँ एकदम रिचुअल्सहरू भएको थियो है र हाम्रो टेन्डोङ हिललाई अब हाम्रो नट ओन्ली लेप्चा कम्युनिटी तर जति पनि मान्छेहरूलाई त्यो समयमा त्यो ग्रेट फ्लडबाट जुन चाहिँ टेन्डोङ हलले टेन्डोङ हिल चढेर उनीहरूले आफ्नो ज्यान बचाउनु पायो त्यसले गर्दाखेरि हामीले टेन्डोङ हिललाई आज त्यहाँ हामी रिचुअल्स चढाउँछौँ है एज अ होमेज र यहाँ ग्याङटोकमा चाहिँ हाम्रो यहाँ पनि हामीले एउटा यहाँ बुङथिङहरूको है एउटा तपाईँको हाम्रो किङखुर भन्छ लेप्चामा है उनीहरूको एउटा रेप्लिका टेन्डोङ हिलको एउटा रेप्लिका बनाएर त्यहाँ बुम्थिङ सारा सिक्किमको अल टुगेदर आज हाम्रो यहाँ अराउन्ड 38 बुम्थिङ्सहरू आएको छ है उनीहरूले बिहान 6 बजीदेखि टेन्डोङ हिललाई सम्झेर त्यो टेन्डोङ हिललाई एकदम हाम्रो जति पनि लेप्चाको रिचुअल्सहरू छ प्रार्थना पूजाहरू छ त्यो सबै चढायो त्यसपछि हाम्रो यहाँ हलमा चाहिँ हाम्रो सेमसाबको मेन प्रोग्राम थियो र आज हाम्रो सेमसाब आउनुभयो र हाम्रो प्रोग्राम चाहिँ हाम्रो सेमसाबसँगै नै थियो कति योपालि चाहिँ तर हाम्रो के थियो भन्दाखेरि योपालि हाम्रो अलिकति सर्ट भयो प्रोग्राम किन भन्दाखेरि योपालि हाम्रो कल्चरल इभेन्ट्सहरू चाहिँ त्यति बेसी थिएन किनभने जुन चाहिँ प्रकारले है अस्तिको दिनतिर जस्तो जङ्गुमा है नट ओन्ली जङ्गु नर्थ सिक्किममा प्लस तल सिङतामतिर पनि जुन चाहिँ एउटा फ्लड आयो है ग्लफ भन्छ त्यसले गर्दा जति पनि डेभास्टेसन भएको थियो नट ओन्ली तपाईँको प्रपर्टिजहरूको मात्रै लस भएको थिएन तर ह्युमन लाइफ्सको पनि डरलाग्दो लस भएको थियो सो उनीहरूको सलिडारिटीमा हामीले योपालि डिसाइड गरेँ कि हामी कल्चरल इभेन्ट नाच गान चाहिँ अलिकति कम्ती गरौँ र मोर फोकस चाहिँ हामी रिचुअल्सपट्टि गरौँ हामी हाम्रो सिक्किमको देवी देवताहरूलाई एकदम प्रोपिटेट गर्ने एकदम खुसी बनाउने काम गरौँ भनेर चाहिँ हामीले योपालि बुम्थिङको जुन चाहिँ रिचुअल्स छ मेन त्यसमा चाहिँ हामीले बेसी फोकस गरेका थियौँ। डिमान्ड चाहिँ हाम्रो मेन फर्स्ट डिमान्ड चाहिँ के थियो भन्दाखेरि हाम्रो यहाँ सिक्किममा चाहिँ लेप्चाहरूको है स्पेसली यहाँ ग्याङटोकमा चाहिँ कुनै एउटा लेप्चा भवन अहिलेसम्म बनिएको छैन अल्दो हाम्रोमा हाम्रो अहिलेको जुन चाहिँ वर्तमान सरकार छ है जुन चाहिँ सिएम साहब हुनुहुन्छ प्रेमसिंह तामाङले उहाँको हाम्रोमा 100% सपोर्ट छ फुल सपोर्ट दिनुभएको छ एभ्री टाइम उहाँले हामीलाई भन्नुहुन्छ जानुहोस् तपाईँहरू जग्गा हेर्नुहोस् म देन एन्ड देयर त्यसको म स्याङ्सन गरिदिन्छु भनेर हामीलाई पहिलाको टेन्डोङ रुम्फात नामसुङ सेलिब्रेसनतिर पनि उहाँले भाषणद्वारा पनि डिक्लेयर गर्नुभएको थियो र हालैमा हामीले एउटा जमिन त लोकेट गरेको थियो तल सोसियल वेलफेयरको छेउमा तर त्यो जमिनको अलिकति फिजिबिलिटी राम्रो नहुँदाखेरि त्यो जमिनमा हामीले एक्सपर्ट्सहरू पनि लगेको थियो हाम्रो इन्जिनियर्सहरू लेप्चा कम्युनिटीको जति पनि एकदमै एक्सपर्ट इन्जिनियर्सहरू छ उहाँहरूलाई पनि लिएर जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो यहाँ चाहिँ एकदम फिजिबल छैन किन फ्युचरमा यो रोडहरू एक्सटेन्सन हुनसक्छ र हाम्रो यहाँ कुनै एउटा स्ट्रक्चर आउनु सक्दैन भनेर चाहिँ त्यो खाले हामीलाई एउटा उनीहरूको एउटा एक्सपर्ट एडभाइस आयो र त्यो सुनेर पछि चाहिँ फेरि हामीले तुरन्तै सिक्किमको वरिपरि स्पेसली ग्याङटोकको वरिपरि चाहिँ हामीलाई एउटा भवनको जग्गा चाहिएको छ भनेर हामीले अलिकति स्काउटिङ गर्दाखेरि चाहिँ हाम्रो यो
हाई कोर्ट को माथिपटि एउटा क्वार्टर छ है जो चाहिँ आजको दिनमा एकदमै भ्याकन्ट छ नो कोही पनि बस्दैन रहेछ अनि त्यो हामीले ल्यान्ड रेभिन्यू सित यूडीएसडी सित सबै जना सित कन्सल्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ आज सरकारको नाममा रहेछ र अब हाम्रो माननीय मुख्यमन्त्रीले भन्नु भएको थियो कि कुनै पनि जग्गा सरकारको नाममा छ भने आउनुस् म गरिदिन्छु भनेर र त्यही जग्गालाई चाहिँ हामीले आजको दिनमा चाहिँ सबै कम्युनिटीले डिसाइड गर्यो कि हामी चाहिँ यही जग्गा नै सरलाई डिमान्ड गरौँ भनेर सो आजको हाम्रो फर्स्ट डिमान्ड चाहिँ त्यही छ कि हामी सरकारले चाहिँ हामीलाई तुरन्तै यो जग्गा चाहिँ हाम्रो सिक्किम लेप्चा एसोसिएसनको नाममा चाहिँ एलटमेन्ट गरिदियाजाओस् भनेर सरलाई हाम्रो एकदम नम्र निवेदन छ र साथै हाम्रो अर्को सेकेन्ड डिमान्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ लेप्चाहरूको चाहिँ सिक्किममा हेरिटेज साइट्सहरू चाहिँ धेरै नै छ अनि त्यो हेरिटेज साइट्सहरूभरिमा चाहिँ एउटा चाहिँ भन्छ तपाईँको फामरोङ ने भन्छ फामरोङ ने चाहिँ तपाईँको हाम्रो पुनु मेन्सोलोङ भन्ने छ एकजना हिस्टोरिकल पर्सन हो उहाँ है उहाँको उहाँसित एसोसिएटेड त्यो हेरिटेज साइट हो अनि त्यो साइट चाहिँ अब हुनु त धेरै सालसम्म हामीले त्यहाँ हाम्रो मेन एउटा पूजा हुन्छ फामरोङमा त्यो पूजामा हामीले फामरोङ नेमा एभ्री इयर गएर पूजा गर्थ्यौँ तर तपाईँको कति भन्नु तपाईँको छ सात वर्ष अगाडि चाहिँ त्यहाँ हेभी रेनफल हुँदाखेरि चाहिँ त्यहाँको जति पनि अप्रोचेबल बाटोहरू थियो ब्रिजेसहरू थियो त्यो सबै त्यो पानीले बगाएर जाँदाखेरि चाहिँ अहिले आजको दिनमा चाहिँ त्यो फामरोङ नेमा हाम्रो जाने एक्सेसै छैन एकदम डिफिकल्ट छ है अन्त गयो भने पनि तपाईँको एकदमै रिस्की छ किनभने एकदमै भिराउलो छ र आज हामीले सरकारलाई यही नै बिन्ती गरेको छौँ कि त्यो हाम्रो जुन चाहिँ फामरोङ ने छ जो चाहिँ एकदमै होली ने हो है त्यो फामरोङ नेसित एसोसिएटेड तपाईँको गुरु रिम्पोचीको पनि स्टोरीहरू रिलेटेड छ हाम्रो पुनु मेन्सोलोङ र गुरु रिम्पोचीको स्टोरीहरू रिलेटेड छ त्यसले गर्दाखेरि चाहिँ त्यो जग्गा चाहिँ हामी आजको है हाम्रो मुख्यमन्त्री जो एकदमै कस्तो अब एकदमै दयालु हुनुहुन्छ है सबै कम्युनिटीलाई माया गर्नुहुन्छ सबैलाई इक्वली माने ट्रिटमेन्ट दिनुहुन्छ है सरलाई हामी यही रिक्वेस्ट गर्दछौँ कि हाम्रो जुन चाहिँ एउटा एकदम हिस्टोरिकल साइट छ है हाम्रो एउटा तपाईँको पिलग्रिमेज साइट छ है जुन चाहिँ फामरोङ ने भन्छ त्यसको चाहिँ रेस्टोरेसन छिटोभन्दा छिटो गरिदिया जाओस् भन्ने चाहिँ म एकदम उहाँलाई हम्बल एउटा रिक्वेस्ट चलाउँछु अन बिहाफ अफ द लेप्चा कम्युनिटी योपालिको उत्सव एकदमै सफल भयो है अब कन्सिडरिङ हाम्रो जुन चाहिँ 3 तारिकको प्रोग्राम थियो है त्यसमा पनि धेरै हाम्रो पिएचडी जुन चाहिँ पिएचडी डिग्री होल्डर्सहरू थियो उनीहरूले जति टकहरू दिनुभयो हाम्रो कलेजको स्टुडेन्ट्सहरू आएको थियो स्कुलको स्टुडेन्ट्सहरू आएको थियो उहाँले धेरै अप्रिसिएट गर्यो प्लस उहाँले यो पनि भनेको छ आउँदो फ्युचरमा पनि यस्तो खाले प्रोग्राम गरिदिया जाओस् सो द्याट हामीले बाहिर नगए भए पनि हाम्रो स्टेटभित्र नै यस्तो खाले एक्सपोजर पायो भने हाम्रो लागि एकदमै बेनिफिसियल हुनेछ भन्ने त्यस्तो खाले फिडब्याक्सहरू पनि पायो साथैमा हामीले बजारमा जुन चाहिँ प्रोग्राम गरेको छ त्यसले गर्दाखेरि त हामीले नट ओन्ली यो पालिको यङथुम होइन लास्ट इयरदेखि स्टार्ट भएको यो यङथुम भनेर तर लास्ट इयर जति पनि एसएचजिजहरूले उनीहरूले फर्स्ट इनिसिएटिभ उनीहरूले यो यङथुममा जुन चाहिँ ट्राई गरेको थियो त्यो भरिमा कति एसएचजिजहरू आजको दिनमा वेल स्ट्याब्लिस्ड एउटा बिजनेस एन्टरप्रेनर्सहरू भइसकेको छ सो इट्स अ भेरी गुड स्टोरी है सक्सेस स्टोरी र अब जुन चाहिँ यो मेन डेको प्रोग्राम छ यहाँ त हाम्रो सेम साहबले हमेसा लेप्चा कम्युनिटीले माया गर्नुहुन्छ उहाँ आइदिनु भयो है कतिवटा कुराहरू राखिदिनु भयो हाम्रो फेभरमा त्यसको लागि हामी एज अ टेन्डोङ रुम्फा सेलिब्रेसन कमिटी एकदमै वी आर अलवेज थ्याङ्कफुल टु अवर एचसिएम सर